लगालग 9 दिन ज्वरो आएर मुखिया गंगाधरले संसार छोडे। उनी एउटा महान पुरुष थिए। आफ्नो विपुल सम्पत्तिलाई उनी सधैँ जनताको थाती भन्थे र आफूलाई त्यस सम्पत्तिको केवल एउटा सञ्चालक मात्र सम्झन्थे। गरिबहरूको चुलोमा आगो नबलेको र सुत्केरी भोको रहेको समाचार सुन्ने बित्तिकै बोलाएर चाहिँदो अन्न पैसा दिई पठाउँथे। कसैले तिर्ने भाका सोध्यो भने सके तिर्नु नसके तिमीहरूकै हो भन्ने जवाब दिन्थे। उनको जीवनकालमा कसैको बिहा वर्तन क्रिया श्राद्ध दसैँ तिहार अड्केन। गाउँका दिनहीन गरिबहरू बिरामी परेको सुन्नसाथ ओखतीमुलो लिएर उसका भत्केका झोपडीमा पुग्थे। गाउँका गरिबहरूलाई मुखिया बाको जिउ छाउन्जेल हामीले अन्यायमा मर्नु पर्दैन भन्ने दृढ विश्वास थियो। उनी आँगनमा आएर नउभिदिएसम्म मानिसहरू आफ्नो चाडबाड काज कल्याण अपूर्ण सम्झन्थे। कसैले अन्याय गर्यो भने वरिपरि 10 गाउँका दुनियाँ उनैका ढोकामा फिराद गर्न आइपुग्थे। उनको शासनकालमा कसैलाई कसैले सताउन पाएन। गाउँका तालुकदार भए पनि उनी मुखियाका नाउँले प्रसिद्ध थिए। उनी गाउँतिर झरे भने गाउँका सारा केटाकेटीहरू मुखियाबा मुखियाबा भन्ने कोहल हाल्दै आउँथे र कोही औँला कोही लबेताको फेर कोही उनको लट्ठी समाउँथे। केटाकेटीहरूले त्यसो गर्दा बुढा मुसुमुसु हाँसेर कसैको गाला थपथपाउँथे, कसैको चिउँडो उचालेर हाँस्थे। यस प्रकारले गाउँका युवा वृद्धा बाल वनिता सबैका निम्ति उनी अपार प्रिय थिए। उनलाई ग्राम पिता भन्नु कति आयुक्ति थिएन। उनको देहावसानले गर्दा वरिपरि 10 गाउँको अपार क्षति भयो। भोका नाङ्गा दुखी दरिद्रका बाबु मरे। बुढाबुढी लुला लङ्गडा काना खोरण्डाको टेक्ने लट्ठी भाँचियो। न्यायको बत्ती निभियो। अनाथ अशक्तहरूको आशा स्तब्ध ढल्यो। गाउँका धनवन्तरी अस्ताए। बिरामी कुर्न बसेका 10 गाउँका दुनियाँ डाको छोडेर रुन थाले। एउटा ठुलो आर्तनाद दिग्दिगन्तमा व्याप्त भयो। केही बेरपछि सब उठाएर खोलातिर लगे। मलामीको लर्को गाउँदेखि तल खोलासम्म पुग्यो। मानिसहरूले भने कसैको मरण होस् त यस प्रकारले होस्। गङ्गाधरका 2 छोरा थिए, जेठा मुरलीधर र कान्छा श्रीधर। मुरलीधर पण्डित थिए, सबेरे नुहाउँथे, आधा दिनसम्म पूजापाठ गर्थे। उनी आफ्नो धर्म र संस्कृतिका उपर असीम श्रद्धा राख्थे। आफ्ना पिताका झैँ उनी पनि अरूलाई सताउनु महापाप सम्झन्थे। मानिसहरू उनलाई जिल्लाका टाढा टाढा ठाउँमा बोलाएर सप्ताह पुराण सुन्थे। उनी एउटा वास्तवमा सच्चा ब्राह्मण थिए। धोतीमाथि लामो लबेदा, लबेदामाथि सेतो पटुका, शिरमा मखमलको रातो टोपी, काँधमा च्यादर, सलाटमा चन्दन। उनी सधैँ यही पहिरनमा हिँड्थे। जिल्लामा मुरली पण्डितका नामले विख्यात थिए। आइमाईहरूको गृह कलहले गर्दा उनी बाबुसँग अघि नै छुटिएर बेग्लै बसेका थिए। उनका 2 छोरी मात्र थिए, छोरा थिएनन्। यता भाइ श्रीधर चाहिँ राजनीतिक पार्टीका सदस्य र ग्राम विकासका प्रधान थिए। 10 श्रेणीसम्म अङ्ग्रेजीमा पढेका थिए। धोक्रे सुरुवाल र कुर्ता लगाउँथे। जुङ्गा दारी खोरेर लामो बुलबुल पालेका थिए। कहिलेकाहीँ बुलबुलको अग्रभाग निधारतिर झऱ्यो भने टाउको झट्काएर पछिल्तिर सार्थे। आधा अङ्ग्रेजी चौथाइ संस्कृत चौथाइ नेपाली मिसाएर कुरा गर्थे। त्यसो हुनाले उनले गरेका कुरा अशिक्षित ग्रामीण जनताहरू चौथाइ मात्र बुद्ध थिए। पूजापाठ गर्नु, टिका चन्दन लगाउनु दासत्वको चिन्ह हो भन्थे। वीरगन्जको अधिवेशनमा जाँदा गोरखपुरमा केलनरको होटलभित्र पसेर के खाए भने उनका साथीहरूले भन्थे। उनी आफूलाई जिल्लाभरिको प्रमुख प्रगतिवादी सम्झिन्थे। हातमा चन्दा बुक लिएर चन्दा माग्दै हिँड्थे। त्रासले भनौँ कि आशले भनौँ, जिल्लाका साना ठुला सबै मानिसहरूमा उनको निकै धाक थियो। जिल्ला गाउँका मानिसहरू उनबाट अर्थक भन्दा धनीहरूको अदियाबाली कब्जा गर्ने र साउ वृत्तवालाहरूको लहना झारा खेताला हडप्ने काममा विशेष सहायता पाउँथे। जिल्लामा उनी शर्माजीका नाउँले प्रख्यात थिए। छोराहरू भिन्न हुँदा पिप्ले भन्ने सयमुरी खेत बुढाले आफ्नो जिउनी राखेका थिए। पुरानो पानी लाग्ने, खोला पहिराको डर नभएको, मानामुरी फल्ने, डोल परेको साह्रै असल खेत थियो।
क्रिया सिद्धिएका केही दिनपछि बाबुको जिउनी खेतको विषयमा मुरेलधर र श्रीधरका बीच विवाद उठ्यो। बाबुसँग बसेकाले एन सवालले एकलौटी हुने भन्ने श्रीधरको र मर्ने बेलामा मेरा दुवै छोरा बराबर हुन्, आधा आधा बाँडेर खानु भनी बाले भनेर जानुभएकाले आधा मेरो पनि हक लाग्ने भन्ने मुरेलधरको भनाइ थियो। 45 दिनको काम सिद्धिएका भोलिपल्ट जिउनी खेतको निर्णयका निम्ति मुरेलधरले गाउँका मानिसहरू बोलाए। जुन आँगनमा 10 गाउँका दुनियाँको होची अर्गेली न्याय अन्यायको निर्णयपण हुन्थ्यो, आज त्यही आँगनमा उनै न्यायाधीशका दुई सन्तानको निसाब गर्न गाउँका मानिसहरू भेला भए। मानिसहरूको दुई मत भयो। उमेर पुगेका बुढापाकाले मुरेलधरको पक्ष लिए, श्रीधरका प्रभाव परेका नयाँ ठिटाहरूले चाहिँ श्रीधरको। सम्पत्तिका धनी बाबुले नै दुवै छोराले आधा आधा खानु भनेर गएपछि त्यस महाआत्माको अन्तिम आज्ञा श्रीधरले मान्नैपर्छ भन्ने निर्णय बुढापाकाले गरे। आधा आधा खानु भन्ने लिखित पण्डित बाजेले देखाउन नसकेपछि बाबु जुन छोरासँग बसेका हुन् एन कानुनले जिउनी उसै छोराको एकलौटी हुन्छ भन्ने फैसला ठिटाहरूले गरे। बुढापाकाले धर्मको न्याय गरे, ठिटाहरूले एनको बोझ सम्झेर गाउँका सारा कुकुरहरू पनि त्यहीँ जम्मा भएका थिए। परस्पर ठूलो विवाद भयो। हुल्लडबाज नयाँ ठिटाहरूका अगाडि बुढापाकाको केही जोर चलेन। आखिर न्यायको केही टुङ्गो नलागे सभा विसर्जित भयो। भेला भएका ठिटाहरू बुढापाकालाई छेड हानेर हाँस्दै घरतिर गए। बुढापाकाहरू पनि लालापाखा लागे। ग्राम सभा विसर्जित भएका अलि दिनपछि बाबुको अन्तिम आज्ञाको आधार लिएर मुरेलधरले अदालतमा नालिस दिए। धुमधामसँग मुद्दा चल्यो। गाउँका बुढापाका तरुनी तन्नेरी साराले बकपत्र गर्नु पर्यो। साँची बग्दा पनि गाउँ दुई भागमा विभक्त भयो। मर्ने बेलामा दुवै छोराले आधा आधा बाँडेर खानु भनी बुढाले भनेको हामीले प्रत्यक्ष देखे सुनेका हौँ भने बुढापाकाले बकपत्र गरे। ठिटाहरूले चाहिँ होइन भने होइन भन्नेकै सङ्ख्या वर्ता भयो। जनक्रान्तिदेखि यता श्रीधरले अड्डाखानामा पनि आफ्नो रूप रवाफ प्रशस्त जमाइराखेका थिए। भने जस्तो भएन भने बजारमा ढ्वाङ फोकेर पर्चा बाँड्दै हिँड्थे। त्यसो हुनाले अदालतका डिट्ठा विचारीहरू श्रीधरसँग अलि झस्कन्थे। उसमाथि अदालतमा मामिलाको निरूपण हुँदा बकितम्लाभन्दा लिखितम्लाई बढ्ता महत्त्व दिने रीति छ। हरेक विवादमा एन कानुनकै आधार लिइन्छ। कानुन श्रीधरका पक्षमा थियो। अन्तमा डिट्ठा विचारीले कानुनको आज्ञा पालन गरे। जिउनी श्रीधरले पाए, मुरेलधरको हार भयो। यता केही महिनादेखि श्रीधर बिरामी छन्। उनलाई तपनि ज्वर आइरहन्छ, खोकी लाग्छ, छाती दुख्छ भन्छन्। व्यथा आहार विहारको दोषबाट भएको भन्थे। शरीर सुकेर हाडछाला मात्र बाँकी थियो। यस्तै बेलामा कुटुम्बले छोरा शशिधरलाई छोरी दिन आए। कुटुम्ब धनीमनी थिए, जिल्लामा उनको ठुलो ख्याति थियो। मधेसतिर 3-4 मौजा जिम्मेदारी छ भन्थे। सन्तानमा केवल यिनै एउटी छोरी मात्र हुन् भन्ने सुनिन्थ्यो। शशिधर भर्खर 15 वर्ष मात्र लागेको थियो। आदर्श विद्यालयको 10 कक्षामा पढ्थ्यो। ठिटो राम्रो र बहुतै मेधावी थियो। छोराको यति सानै उमेरमा विवाह गर्न त श्रीधरको मन थिएन। तर एउटी छोरी मात्र भएका धनी कुटुम्बले घरै आएर छोरी दिँदा उनी बडो असमञ्जसमा परे। उता आइमेहरूले पनि बिहा गर्नै पर्छ भनेर करकर गर्न थाले। उनले आइमेको हटलाई नाइनाथी गर्न सकेनन्। काम कुरो छिन्यो। खुब मन फुकाएर विवाहका माल सरजम तयार गर्न लागे। वैशाखको महिना थियो। मुरेलधर नुहाएर पूजा कोठामा पसेका मात्रै थिए। श्रीधरका घरमा बाजा बज्न लागेको सुनेर झ्यालबाट हेर्न लागे। आँगनमा चौका चन्दुवा गरेको, चारैतिर तोरण टाँगेको, मण्डप ध्वजा पताले सिँगारी राखेको, निम्तामा आएका नस नाताहरू राम्रा राम्रा लुगा लगाएर बाहिरभित्र गरिरहेका, अरू इष्टमित्रहरू चाहिँ दलान फलैँचा बैठकमा डमडमी भएर बसेका, मण्डपमा यज्ञ सामग्रीहरू फिजाइराखेका, पुरोहित वेदी अगाडि बसेर यज्ञ विधि गर्न लागेका, बडो अपूर्व शोभा देखिन्थ्यो। एकछिनपछि सकी नसकी मण्डपमा आएर श्रीधरले पूर्वाङ्गको कर्म गर्न लागे। तर घर गृहस्थीको यति ठुलो चाड उत्सवमा दुई काङ्लामाथि घर भएका आफ्ना सहोदर दाजु भाउजूलाई श्रीधरले बोलाएनन्। अरूलाई नभए पनि दाजुका दुईजना छोरीलाई त अवश्य डाक्नु पर्थ्यो।
तिनीहरूलाई पनि ढाकेनन्। मुरलीधरको मन एक तमास भयो, घोरिएर आकाशपट्टि हेर्न लागे। अतीतका अनेक स्मृतिहरू उनका सामान्य साकार भएर आए। एकपटक स्वर्गीय पिताको तेजस्वी अनुहारको पनि सम्झना भयो। केही बेरपछि बर्र आँसु झारेर आफ्नो नित्य कर्म गर्न थाले। अपराह्नतिर दुला अन्माउन थाले। मुरलीधर आफ्नो पूजा कोठाको झ्यालमा उभिएर हेरिरहेका थिए। एकछिनपछि बाजावालाहरू मङ्गलधुन बजाउँदै अघिअघि हिँडे। त्यसपछि दुलाको तमदान चल्यो। शशिधर बिहाका राम्रा राम्रा पोसाक लाएर तमदानमाथि बसेको थियो। शिरमा जरिवाल गुलाफी पगरी, काँधमा रातो दोसल्ला, गलामा फुलको माला, निधारमा पहेँलो ठाडो तिलक, कानमा उज्जवल टप लगाएको गन्धर्व जस्तो देखिन्थ्यो। शशिधरलाई दुलाको रूपमा तमदानमा बसेको देखेर हर्षले मुरलीधरको गहभरि आँसु भयो। मनमनमा भने, कुलको जेठो सन्तान, मेरो पिण्ड पानीको दाता। मुरलीधरले सबै बरियातीलाई एक एक गरेर हेरे। बुढापाका एउटा थिएन, सबै अल्लारे ठिटा मात्रै। सबैका हात हातमा चुरोट थियो, बेफुङसँग धुवाँ उडाइरहेका थिए। श्रीधर चाहिँ फलाइचामा ओछ्यान लगाएर पल्टिरहेका थिए। मुरलीधरले मनमनमा भने, खोलामा बाको कत्रो नाउ छ, आज पनि घर घरमा बाकै यश र कीर्तिको चर्चा हुन्छ। उसमाथि यस्ता घरानीय कुटुम्बका दैलामा बरियात जानु छ। यी ठिटाहरू चुरुट फुक्न र पाङ्ना पुछारको उटपट्याङ गपचुट्न बाहेक अर्थुक जान्दैनन्। बाबुजी ओछ्यानमा लम्पसार परिरहेछ। यिनले बाबु बाजेको नाउँ र इज्जत पखाल्ने आँटे। अब आँखा छिन्देर बस्नु भएन भनेर मुरलीधर आफ्नो कोठामा पसे अनि लुगासुगा लगाएर उनले जहानसँग भने, कमला मेरो दोसला झिकिदेऊ। पतिलाई लुगासुगा लगाएर हिँड्न तमतमार भएको देखेर कमलाले भनिन्, यस्तो टन्ट्यानपुर घाममा कता हिँड्न लाग्नु भएको नि? जन्त जन्त नबोलाइकन त कुकुर पनि नजाओस्। ठिक भन्यो, कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ। मानिस चाहिँ ज्ञानवान हुनाले बेला बखत मौका विचार गरेर आफै पनि जानुपर्छ। नबोलाइकन पनि जानुपर्छ? दाजुलाई बाबुले मर्ने बेला दिएको खेत पनि खोसेर खाने त्यस्ता असतिको खाउन्। आखिर त मेरो खाने पनि यिनै हुन्। मरेपछि खानु पर्थ्यो, जिउँदैमा खाए, त्यसको पाप धर्म उनीलाई छ। भो म त मरे पनि जान दिन्न। उनलाई दाजु भाउजू नचाहिएपछि हामीले मात्रै किन अँगालो हाल्दै हिँड्ने? त्यस बाजेलाई अँगालो हाल्न जान लागेको होइन कमला। यहाँ बाबु बाजेको मान मर्यादा डुब्न लाग्यो। कुलमा सबैभन्दा जेठो सन्तानको बिहे, उसमाथि त्यत्रा घरानीय कुटुम्बका आँगनमा बरियात लैजानु छ। बाबु चाहिँ फलाइसामा ओछ्यान लगाएर लडिरहेछ। जन्तीमा बुढापाको एउटा छैन, खालि ओठ निचोर्दा दुध झार्ने अल्लाले ठिटा मात्र छन्। घर गृहस्थीको यति ठुलो काममा घरको एक भाइ पनि नगए जोरीपालले के भन्लान्? स्वर्गमा बसेका पितृहरूले के भनी ठान्लान्? तिमी अर्काको घरबाट आएकी छोरी हौ कमला, कुलको मान मर्यादा भनेको कत्रो कुरो हो त्यो तिमीलाई थाहा छैन। जन्ती बेसीमा पुगिसके, चाँडो दोसला झिकिदेऊ। कमलाले झर्किँदै बाकसबाट दोसला झिकेर दिइन्। दोसला काँधमा हालेर लट्ठी टेक्दै मुरलीधर जन्त हिँडे। उनलाई यस्तो टन्ट्यानपुर घाममा एक्लै ओह्रालो लागेको देखेर गाउँका मानिसहरू अचम्म मानेर मुखामुख हेर्न लागे। बरियात खोलापारी पुगिसकेको थियो। मुरलीधर पनि पछि पछि गए। झमक्क साँझ परेपछि दुलैका घरमा पुगेर सुटुक्क फलाइचामा बसे। मुरलीधर पुग्दा दुलैका बाबु वरणी गर्न लागेका रहेछन्। मानिसको घुइँचामा उनलाई कसैले चिनेनन्। वरणी सिद्धिएको केही बेरपछि यज्ञ मण्डपको कार्य आरम्भ भयो। पुरोहित वेदीमा रेखी हाल्न थाले। भित्रबाट यज्ञ सामग्रीहरू आउन लागे। यज्ञ सम्पन्न भएपछि दुला दुलाईलाई बस्न पुग्ने गरी आसन ओछ्याएर दुलालाई राखे। एकछिनपछि छोरी बोकेर घरभित्रबाट दुलाईका बाबु निस्केर छोरीलाई दुलाहाका बायाँतर्फ बसाए। दुलाई बसेपछि लाज माने जस्तो गरेर शशिधर अलि पर सर्यो। शशिधरले लाज मानेको देखेर मुरलीधर फलाइचामा मुसुमुसु हाँस्न लागे। दुला दुलाई यज्ञमा बसेपछि दुलाईका बाबुले यताउति हेरेर भने, खोइ सम्धी पाल्नु भएको छैन, अब मण्डपमा आएर बसिदिनु भए हुन्थ्यो। दुलाईका पिताले बोलाएको सुनेर फलाइचाबाट मुरलीधरले भने, ज्यू म यहीँ छु, आउन लागे।
मुरलधर उठेर मण्डपमा गए। चिनेका मानिसहरूले ढोगिदिए। जेठा बाबुलाई अचानक आफूनिर उभिएको देखेर शशिधरले पनि ढोगिदियो। मुरलधरले छोरालाई नानी चिरञ्जीवी भए भनेर आशिष दिए र उसको पछाडिपट्टि बसी उसलाई आफ्नो काखनिर ताने। बाबुको स्थानमा आएर मुरलधर पस्न गएको देखेर बरियातमा आएका ठिटाहरू परस्पर काने खुसी गर्न लागे। मुरलधर जिल्लाभरिका विख्यात पण्डित थिए। उनलाई कन्या पक्षका धेरै मानिसहरूले चिन्दथे। श्रीधर र मुरलधरले जिउनीका विषयमा वर्ष दिनसम्म मुद्दा लडेको पनि धेरैजनालाई थाहा थियो। कन्या पक्षका बुढापाकाहरूले भने, त्यस्ता महापुरुषका सन्तानहरू आफ्नो कर्तव्य किन छोड्थे? तब पो मानिसहरू कुल घरान भन्छन्। विवाह विधि आरम्भ भयो। पुरोहितले ऋचा मन्त्रहरू उच्चारण गर्दा अशुद्ध भएका ठाउँमा मुरलधर सचाइदिन्थे। शशिधर चाहिँ जेठा बाबुका छातीमा आडेस लागेर आनन्दसँग बसेको थियो। मुरलधर बखत बखतमा गर्नुपर्ने कर्महरू छोरालाई सिकाइदिन्थे। एवं प्रकारले विवाह विधि समाप्त भयो। भोलिपल्ट दिउँसो दुलाई अन्माइदिए। मुरलधरले निहुरेर बुहारीको मुख हेरे। बुहारी महालक्ष्मी जस्तै रहेछन्। छोरा बुहारीको रूप देखेर मुरलधर गदगद भए। अनि दुलै दुलाको डोली अगाडि लगाएर मुरलधर घरतिर फर्के। साँझ पर्ने बेलामा बरियात गाउँनिर पुग्यो। पँधेरामाथिको चौतारामा रमिता हेर्ने मानिस घुइँचो थियो। बरियात दोबाटोनिर पुगेपछि, लौ घर लगेर भित्राऊ भनेर मुरलधर आफ्ना घरतिर गए। दुलै भित्राएपछि दाजु बिहेमा गएको, सबै कार्यविधिहरू आफ्नो कुल परम्परा अनुसार राम्रो प्रकारसँग सम्पन्न भएको खबर श्रीधरले सुनेर गह्वरी आँसु पारेर ठिटाहरूसँग सोधे, अनि दाजुलाई खानपिन त राम्रो गरायो के? आज एकादशी भनेर पण्डित बाजेले केही खानु भएन, भोकै आउनुभयो। बिहे सिद्धिएको एक महिनापछिको कुरो। एक दिन बिहान मुरलधर आफ्नो नित्यकर्म सिद्ध्याएर फलैचामा बसेर भागवत हेर्न लागेका थिए। त्यस्तैमा शशिधरले बिस्तारै बिस्तारै आएर मुरलधरलाई ढोगिदियो र दलानको ठाउँमा टाँसिएर भन्यो, ठुला बा जिउनीको पिप्ली खेतमा हजुरलाई जताबाट मनपर्छ नापेर आधा खेत कमाउनुहोस् अरे बाले भनेर पठाउनु भएको। शशिधरको कुरा सुनेर मुरलधरले उसका मुखतिर हेरेर मुसुमुसु हाँस्दै भने, जिउनीको आधा खेत मैले कमाए तिमीहरू के खान्छौ नि त बा? शशिधर केही उत्तर नदिएर छिटो छिटो आफ्नो घरतिर गयो। कमला चाहिँ दैलाको आडमा उभिएर बाबु छोराको कुरा सुनिरहेकी थिइन्। शशिधरले खेत कमाउने कुरा सुनाएर गएको 14-15 दिनपछि एक दिन मुरलधर फलैचामा बसेर नस सुँदै विद्यार्थीहरूलाई रघुवंशको पाठ घोकाउँदै गर्न लगाएका थिए। त्यस्तैमा श्रीधरकी सानी छोरी रमाले आएर रुन्ची मुख लगाएर भने, ठुलो बा बाला व्यथाले च्याप्यो, हजुरलाई बोलाउन पठाउनु भएको। छोरीको कुरा सुन्ने बित्तिकै पठाउन छोडेर रमाको हात समाउँदै मुरलधर बाइका घरतिर गए। श्रीधर खाटमा कोल्टे परेर सुतिरहेका रहेछन्। दाजुलाई देखेर बडो कष्टसँग उठेर गहभरि आँसु पारेर ढोगिदिए। भाइका आँखामा आँसु छचल्किएको देखेर मुरलधरको पनि गहभरि आँसु भयो। 4 वर्षपछिको यो दुई दाजुभाइको पुनर्मिलन साह्रै दुःखलाग्दो देखियो। मुरलधरको गहभरि आँसु भएको देखेर उनको गोडा समाउँदै श्रीधरले रुन्चे स्वरले भने, दाजु अस्तिदेखि दम बढ्न थाल्यो, मलाई अब धेरै दिन बाँचुला जस्तो लाग्दैन। मैले जीवनमा हजुरप्रति धेरै अत्याचार गरेको छु। यस अज्ञानीको सबै अपराध क्षमा गरेर यी नाबालक छोराछोरीको शरण लिइदिनुहोला। भाइका कुरा सुनेर मुरलधरले बर्र आँसु झारे। मुरलधर रोएको देखेर श्रीधरका जहान छोराछोरी पनि रुन लागे। एकछिनपछि मुरलधरले भाइका निधार छाती हात गोडा सबै अङ्ग छामे। उनको शारीरिक गति देखेर मुरलधरको हृदयमा दुःखको कोलाहल मचियो। केही बेरपछि छातीमा भक्कानु पारेर आँसु झार्दै भने, बिसेक हुन्छ बा, हरेस नखाऊ। बाले आफ्नो जीवनमा अनन्य पुण्य गर्नुभएको छ। उहाँको त्यस महान तपस्याका प्रभावले हाम्रो अनिष्ट कदापि हुने छैन। बरु अब यहाँ वैद्यको भर गरेर बस्नु भएन, तिमीलाई देशतिर औषधि गराउन लैजान्छु। यति भनेर भाइका पथ परेजको व्यवस्था मिलाएर केही बेरपछि मुरलधर आफ्नो घरतिर गए। यो घटना भएको 6-7 दिनपछि भाइलाई लिएर औषधि गराउन मुरलधर देशतिर हिँडे भन्ने सुनियो।